नेकपा माओवादी केन्द्रकी नेत्री उर्मिला अर्याल नौ वर्षअघि परित्याग गरेको नेकपा एमाले सहितको गठबन्धनको उम्मेद्वार हुँदै राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित भएकी छन् राष्ट्रिय सभाको उपाध्यक्षमा दुई हजार उनासी माघ बाइस गते भएको मनोनयन दर्ता कार्यक्रममा प्रतिपक्षी नेपाली सहितका दलहरूले उम्मेद्वार नउठाएपछि अर्याल निर्विरोध भएकी हुन् आखिर को हुन् त उर्मिला अर्याल जो राष्ट्रिय सभाको उपाध्यक्ष बनेकी छिन् आउनु बारेमा थोरै उहाँको जीवनीबाटै सुरु गरौं विद्यार्थी राजनीतिबाट आएकी अर्यालले लामो समय नेकपा एमालेबाट राजनीति गरिन् एमालेमा रहदा उनी मन्त्री समेत भइन् दुई हजार उनसत्तरी फागुनमा कास्कीको पोखरामा अनैम संघको सम्मेलन भयो उक्त सम्मेलनमा अध्यक्षको प्रत्याशी बन्ने अर्यालको योजना थियो तर उनले सम्मेलनमा उम्मेद्वार नै बन्न पाएनन् तत्कालीन अध्यक्ष विद्यादेवी भण्डारीले आफूलाई उम्मेदवारी दर्ता नै गर्न नदिएको आरोप उनले लगाएकी थिइन् सम्मेलनबाट भण्डारी पुनः अध्यक्षमा दोहोरिन् तर एमालेको महिला संगठन अखिल नेपाल महिला संगठन अनेम संघको अध्यक्ष बन्न नपाएको झोकमा अर्यालले दुई हजार सत्तरी जेठ चारमा एमाले परित्याग गरी माओवादीमा प्रवेश गरिन् माओवादी केन्द्रकी स्थायी समिति सदस्य तथा अनेमसङ क्रान्तिकारीको इन्चार्ज रहेकी अर्याल पूर्व पार्टी एमालेको समेत सहयोगमा राष्ट्रिय सभा उपाध्यक्ष बनेकी छन् दुई हजार तेह्र असोज बीस गते पर्साको जगरनाथपुर गाउँपालिका पाँच मसिहानीमा अर्यालको जन्म भएको हो उनका बुबा बलराम अर्याल र आमा जगतमाया अर्याल हुन् दुई हजार छब्बिसमा अनिरासयुको सदस्यता लिई विद्यार्थी राजनीतिमा प्रवेश गरेकी उनले दुई हजार पैँतिसमा कम्युनिस्ट पार्टीको संगठित सदस्यता पाएकी थिइन् दुई हजार छयालिसमा एमालेमा प्रवेश गरेर उनले दुई हजार पचासमा पर्सा जिल्ला कमिटी सदस्यमा निर्वाचित भएकी थिइन् दुई हजार अडचालिस दुई हजार एकाउन्न र दुई हजार छप्पन्नमा पर्सा चारबाट प्रतिनिधि सभा सदस्यमा चुनाव लडेकी थिइन् दुई हजार छप्पन्नमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी पनि थिइन् दुई हजार उन्सठी माघको सातौँ महाधिवेशनबाट एमालेको वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित अर्याल दुई हजार त्रिसठीमा महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री बनेकी थिइन् दुई हजार पैँसठीमा बुटोलमा सम्पन्न आठौँ महाधिवेशनबाट एमाले केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्यमा निर्वाचित अर्याल दुई हजार सडसठीमा स्थानीय विकास मन्त्री पनि बन्न सफल भएकी थिइन् विभिन्न समयमा एमाले पार्टी स्कूल विभाग महिला विभाग कृषि विभागको जिम्मेवारीका साथै निर्वाचन विभाग र समावेशीकरण तथा सामाजिक सुरक्षा विभागको प्रमुख भई जिम्मेवारी निर्वाह गरेकी अर्याल चार जेठ दुई हजार सत्तरीमा तत्कालीन एकीकृत माओवादीमा प्रवेश गरेकी थिइन् हाल उनी माओवादी स्थायी कमिटी सदस्य छिन् बाह्र माघ दुई हजार अठहत्तर राष्ट्रिय सभा सदस्यमा निर्वाचित अर्यालले एक वर्षपछि उपाध्यक्ष बन्ने अवसर पाएकी हुन् भारतको इन्दिरा गान्धी विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर अर्याल भारतको पन्जाबस्थित रिम्स विश्वविद्यालयबाट राजनीतिक समाजशास्त्रको विधावरिधिको समेत हुन् उनले साहना प्रधानसँग कम्युनिष्ट आन्दोलनमा महिलाहरूको भूमिका पुस्तकको समेत गरेकी छिन्